मैले यति बेला कैलालीको टिकापुरमा छु, टिकापुरको यो सिटी हलमा छु। भोलि भाद्र 7 गते शनिबारको दिन हरुवट हरुवान राष्ट्रिय सम्मेलनको उद्घाटन सत्र हुँदैछ। उहाँहरूले आजभन्दा 4 वर्ष अगाडि 2072 साल भाद्र 7 गते जुन किसिमको एउटा विद्रोह, टिकापुर विद्रोह भयो, त्यो विद्रोहलाई एक किसिमको यो वर्षदेखि यो वर्षमा चाहिँ उनीहरूले उहाँहरूको सद्भावको सहित त्यसलाई समीक्षात्मक कार्यक्रमको एउटा सम्मेलन हुँदैछ। आज हामी लगभग 19 घन्टाको लामो बस यात्रापछि हामी अहिले कैलाली टिकापुरको यो सिटी हलमा छौँ। भोलि तपाईँ देख्न सक्नुहुनेछ यहाँ कार्यक्रम स्थल बन्दैछ। भोलि लगायत भोलिदेखि भोलि पर्सि र निक पर्सि शनिबार आइतबार सोमबारसम्म चाहिँ उहाँहरूको कार्यक्रम छ। भोलि चाहिँ उहाँहरूको उद्घाटन सत्र छ, अनि त्यसपछि उहाँहरूको बन्द सत्र र पर्सि चाहिँ पत्रकार सम्मेलन छ। आज म उहाँ आज भर्खरै हामी 19 घन्टाको काठमाडौँको यात्रा हिजो हामी 5 बजे बसबाट छुटेका थियौँ र अहिले हामी दिनको 1 बजे होइन टिकापुरमा छौँ। आज मसँग हुनुहुन्छ बर्दियाली थारू विकास मञ्चका अध्यक्ष सीताराम थारूजी, तपाईँलाई स्वागत छ हाम्रो फेसबुक लाइभमा। धन्यवाद। तपाईँहरूको यो चाहिँ आजको कार्यक्रम होइन, भोलिको कार्यक्रम छ, कतिजना टोलीहरू कहाँदेखि आउँदै हुनुहुन्छ? लगभग हाम्रो 22 जिल्लाको साथीहरू सहभागी हुँदैछन्। यो हाम्रो 3 महिनाको तयारीपछि हामी यो कार्यक्रम आज गर्दैछौँ। आज पनि भाद्र 7, 8, 9 गते भोलि हजुर। अब यो कार्यक्रम कस्तो छ भन्दाखेरि हाम्रो 7 गते हाम्रो उद्घाटन सत्र, भोलि उद्घाटन सत्र, त्यसपछि हाम्रो 8 गते बन्द सत्र, त्यसपछि हामी 9 गते चाहिँ फाइनल समाप्त सभा गर्छौँ। यसरी 4 वर्ष तपाईँहरूको यो सम्मेलन गर्नुको पछाडि ढिलो हुनुको कारण के हो? तपाईँले अगाडि नै गर्न सक्नुहुन्थ्यो अथवा के कारणले गर्दा कि यो ढिलो हुनु गयो र के कारणले गर्दा अहिले सफल भयो? अलिकति हाम्रो थारूमा पनि त्यो पार्टीगत विभेद, त्यसपछि अलिकति टिम नमिलेको कारणले गर्दा यो प्रक्रिया, अनि राज्यको दबाब, अब यो टिकापुरमा जुन किसिमले घटना घट्यो त्यसपछि राज्यले जुन किसिमले दबाब दियो त्यसपछि अब यहाँका जनताहरू एकदमै भयभीत भए। लगभग तपाईँको 3 वर्षसम्म 4 वर्षसम्म उहाँहरू प्रवासमै बसेर जीवन बिताए। अहिले चाहिँ अलिकति अब अधिकारको लागि अब लड्नुपर्ने देखियो। अब तपाईँको जस्तै हाम्रो रेशम चौधरी, रेशमलाल चौधरी अहिले उहाँ जेलमै हुनुहुन्छ, चुनाव लडेर पनि निर्वाचित, चुनाव जितेर उहाँ निर्वाचित, तपाईँको एकदमै बहुमतले जितेको सांसद हुनुहुन्छ उहाँ। त्यही पनि राज्यले तपाईँको सच्चाइ सुन्न सकिरहेको छैन, ती सच्चाइ हामीले यो टिकापुरमा भोलि सम्मेलनदेखि यो सम्मेलनमा हामी खास सच्चाइ के हो त हामी टिकापुरमा हामी आफ्नो मनका भावहरू, तपाईँको जुन बिग्रेका सब यो रिलेसनहरू छ, यो पहाडी र थारूहरूको त्यो रिलेसनलाई सुधार्दै हामीहरू आफ्नो जुन किसिमै किसिमको विद्रोह गरेका थियौँ साथीहरूले, त्यो विद्रोहलाई सम्झिँदै र 8 गते हाम्रो कालो दिवस पनि भन्छ हामी भाद्र 8, किनभने तपाईँको थारूहरूको घर एकदमै घर पसल त्यो गरेको छ, बोलाइएको छ, त्यसपछि तपाईँको यो थारू चेलीहरूलाई बलात्कार गरिएको छ, त्यो केसहरू बाहिर आएकै छैन, इन्डियामा आएकै छैन, आएकै छैन। तेरो यो हामी 8 गते कालो दिवसको रूपमा मनाउनेछौँ। हजुर, अनि त्यसपछि भोलि को आउँदै हुनुहुन्छ तपाईँको कार्यक्रमलाई सम्बोधन गर्नु? भोलि हामी तपाईँको यो नयाँ अहिलेको नयाँ समाजवादी पार्टीको अध्यक्ष हाम्रो बाबुराम भट्टराई लगायत तपाईँको अधिकार कर्मीहरू, तपाईँको त्यसपछि गच्छदारहरूलाई पनि निम्ति दिएको हो नेपाली काङ्ग्रेस बिजेपीमा, हामी सबै पार्टीको तपाईँको टप लिडरका नेताहरूलाई हामीले चिठी नै दिएछ। त्यही पनि आउने र नआउने अब उहाँहरूको घरमा पर्छ होइन, अब फिक्स चाहिँ आज हामी त्यो निकोल तपाईँको निर्णय गरेर पुगाउने। अनि भोलि तपाईँहरूको जमात चाहिँ सम्मेलनमा कति जतिको आशा गर्नुभएको छ? लगभग हामी 20,000 भन्दा माथि गरेका छौँ होइन। हजुर, र अहिलेको जुन परिस्थिति छ तपाईँको एक किसिमको यो सत्तापक्षले तपाईँको पोजिटिभ लिएको छैन जस्तो लागिरहेको छ, त्यसले गर्दा
गर्दाखेरि अलिकति कार्यकर्ताहरू भारी नै जनताहरू भारी नै क्रममा पारिरहेको छ त्यसले गर्दा चाहिँ अलिकति पातलो हुन्छ कि भन्नु हो तर त्यही पनि त्यसले खासै असर त गर्दैन किनभने जनतालाई सबै थाहा छ अब मेन यो कुनै थारूको मात्र सम्मेलन नभएको थियो थारू पहाडियाहरू हो सबैको मिलन मिलन हो ऐतिहासिक सबैको सम्मेलन हो कुनै एउटा पार्टीको कुनै एउटा व्यक्तिको या कुनै एउटा दलको नभइकन एउटा हाम्रो साझा यसरी बिबिचमा होइन बिचमा अन्तर्द्वन्द नभइ है नभए नभएर पिछाडि अहिले चाहिँ सबै सम्बन्ध बिग्रेको सम्बन्ध सुधार भनेपछि यहाँ सुने अनुसार चाहिँ थारू कल्याणकारी सभा होइन का प्रतिनिधिहरू केन्द्रीय स्तरबाट यहाँ आउनको लागि चाहिँ एउटा चाहिँ परिपूर्ति भएको सर्कुलेसन भएको छ कि छैन सुने अनुसार के भएको छ भन्दाखेरि थाकसरका विभिन्न जिल्लाका नेताहरूले चाहिँ आफ्नै मिटिङकै आज भोलि पर्सि र निकपर्सिकै दिन पारेर जुन कार्यक्रममा नजाने किसिमको जुन सर्कुलेसन सुनिएको छ त्यो के सत्यता हो खास के भन्दाखेरि जस्तो चितवनको भेला थियो हाम्रो श्रावण अठार गते जस्तो लाग्छ चलाउनु थाले अरे त्यहाँ हामीले स्पष्ट रूपमा के भन्यो भन्दाखेरि तपाईँको यो यदि यो सम्मेलनलाई तपाईँहरू नै नेतृत्व गर्नुहुन्छ भने उसैले गरोस् तर उहाँहरूले यो नेतृत्व गर्न सक् जिम्मा लिनु भएन अब जिम्मा नलिसकेपछि कोही न कोही त जिम्मा लिन्छ तर यो छैन कि तपाईँको थाकसको जिल्ला जिल्लाबाट साथीहरू पार्टिसिपेट हुँदैछन् तर उहाँहरूको संस्थागत रूपमा चाहिँ संस्थागत रूपमा अलिकति गाह्रो भइरहेको छ किनभने केन्द्रीय कमिटीले अलिकति त्यो पत्र सर्कुलर गरिसकेपछि त्यो जिल्ला कमिटीलाई गाह्रो भइरहेको छ तैपनि यो थारूको कार्यक्रम हो थारूको अधिकारको लागि कार्यक्रम हो अब आफ्नो अधिकारको लागि लड्नुपर्छ भन्ने साथीहरू पार्टिसिपेट हुँदैछु हजुर अनि थाकसले आफ्नो किसिमले जिल्लामा पनि कार्यक्रम गरेको भन्न सुनिएको छ त्यो गर्न सक्छ किनभने अब यो कार्यक्रम कसैको व्यक्तिगत होइन त्यही भएर स्वतस्फूर्त रूपमा यो कार्यक्रममा भाग लिन सक्छ भोलि तपाईँको राष्ट्रिय सम्मेलन छ होइन तपाईँलाई कस्तो लाग्छ भोलि फेरि यस्तै अब जुन दिन भयो नि 7 गते 52 सालमा होइन भोलिको कार्यक्रम कति शान्तिपूर्ण एकदम शान्तिपूर्ण तपाईँको नाराबाजी कतिको आक्रमक हुन्छ अथवा शान्तिपूर्ण रूपमा हुन्छ या के कस्तो छ तपाईँ यो कार्यक्रम एकदम शान्तिपूर्ण हुन्छ किनभने हामी प्रशासन र तपाईँको यहाँको सहजीकरण गर्नुभएको छ प्रशासन लगायत हाम्रो यो जुन आयोजक टिम मिलेर सहजीकरण गरेर तपाईँको 7 बुँदे सहमति गरेर कार्यक्रम गर्न लाग्यो सुने अनुसार डिएसपी र तपाईँको अगुवाहरू बिचमा चाहिँ जुन स्वयंसेविकाहरूलाई स्वयंसेवकहरूलाई चाहिँ होइन कसरी चाहिँ तपाईँको कार्यक्रममा चाहिँ सजिलो बनाउने भन्ने किसिमको एकदम उहाँले नै आफैले नै ब्रिफिङ गरेर प्रशिक्षण दिएर अब हाम्रो यहाँको युवाहरूलाई स्वयंसेवकहरूलाई प्रशिक्षण दिइसक्नु भएको छ त्यही भएर अब मिलेरै कार्यक्रम हुन्छ सद्भाव एकदम शान्तिपूर्ण हुन्छ यसमा कोही चिन्ता लिनुपर्ने अवस्था छैन तपाईँलाई धेरै धेरै 19 घन्टाको लामो यात्रापछि पनि तपाईँले आफ्नो विचार हामी माझ प्रस्तुत गरिदिनु भयो पक्कै पनि हाम्रा दर्शक श्रोताहरूले चाहिँ हेरिराख्नु भएको होला तपाईँलाई धेरै धन्यवाद आशित धन्यवाद म अर्का यहाँ अभियन्ता पनि हुनुहुन्छ उहाँ चाहिँ राष्ट्रिय थारू कलाकार मञ्चका अध्यक्ष श्री विनय दिदी तपाईँलाई म पनि तपाईँसँगै गाडीमा आउने सु अवसर पाएँ होइन जुन तपाईँहरूको गाडीमा जुन तपाईँहरूको एउटा आफ्नै गीतको फनको होइन गीतहरू पनि तपाईँले गाउनुको अन्त चाहिँ खेल्नुभयो एउटा चाहिँ भनौँ न एक किसिमले चाहिँ आजको कार्यक्रम जुन यात्रालाई पनि रमाइलो तरिकाले गाउनु भयो भनेपछि तपाईँहरू आज सचिव एउटा चाहिँ तपाईँहरूको राष्ट्रिय थारू कलाकार मञ्चले जुन भोलिको कार्यक्रम एकैप्रतिता जनाउनुको कारण चाहिँ के हो तपाईँहरूलाई खास गरी भन्नुपर्दाखेरि हाम्रो कला संस्कृति आफ्नो संस्कृतिलाई जोगाउने मेन ब्रिजको काम यो कलाकारले नै गरिरहेको छ भन्ने हामी महसुस गर्छौँ र त्यसै उद्देश्यले हाम्रो देशभरि छरिएर रहेका कलाकारहरूको पनि भोलिको प्रोग्राममा सम्मेलनमा उपस्थित हुन्छ र हाम्रो अहिले काठमाडौँमा रहनुभएका कलाकारहरू हामीहरू भर्खरै मात्र सँगै सायद पुग्दैछ हामीहरू लगभग 38-40 जनाको अगाडिमा कलाकारहरू आइपुग्नु भएको छ र हाम्रो यो सम्मेलनमा विशेष गरी यो कलाकारहरूको विशेष भूमिका रहने देखिएको छ गीत सङ्गीतहरू पाउँछ तपाईँहरूले पनि आफ्नो आन्दोलन अथवा आफ्नो शान्तिपूर्ण ढङ्गले अब आफ्नो आन्दोलनलाई पूर्णता दिने गीतहरूमा तपाईँहरूको अलिअलि गीतहरूमा चाहिँ सन्देशमूलक पनि देखियो अनि कतिपय गीतहरू चाहिँ पुरै नेपाली र हिन्दीको जुन जुन सङ्गीत छ नि त्यो प्रभाव पनि देखियो र कतिपय कुरा त एकदमै समाजलाई एउटा चाहिँ उथलपुथल एक किसिमको समाज परिवर्तन किसिम
किसिम गर्ने खालको किसिमको गीत सङ्गीतहरूमा पनि एउटा राम्रो किसिमको चाहिँ एउटा आयाम तपाईँहरूको गीतमा देखियो, त्यो कारण के हो? तपाईँहरूमा चेतना बढी भएर अथवा समयको यो मागले गर्दा हो या समयको मागले पनि हो? केही चाहिँ अब पछिल्लो टाइममा जुन हाम्रो पहिला चाहिँ कलाकार हाम्रो थारू समुदायमा हिजो आज मात्र भएको होइन, युगदेखि हाम्रो थारू कलाकारहरूको यो योगदान रहँदै आएको छ, तर पछिल्लो टाइममा एउटा कमर्सियली हिसाबले एउटा प्रोफेसनल हिसाबले हाम्रो कलाकारहरू एउटा वैधानिक र विधिगत हिसाबले अगाडि बढिराख्नु भएको छ। त्यही हिसाबले यो विकास भएर पनि केहीसम्म हदसम्म यो चेन्जेस हुँदैछ र लगभग आगामी दिनमा राम्रै हुन्छ। बजारको सङ्गीतलाई सँग त प्रतिस्पर्धा गर्ने एउटा भइहाल्छ, त्यो सँगसँगै तपाईँको पहिचान जन्ने कुरा, जस्तो मलाई सोध्नु मन लाग्यो भन्दा जस्तो टिकापुर घटना घट्यो नि 72 सालमा, आजभन्दा 4 वर्ष ठ्याक्कै अगाडि, त्यो घटनालाई आधारित बनाएर पनि उठो जागरहरू हामी युवाहरू हो, त्यस्तो खालको त्यो सन्देशमूलक गीतहरू चाहिँ तपाईँले सिर्जना कलाकारलाई कसरी जाग्यो, कारण के त्यो छोयो के छोयो केले छोयो भन्नाले, अब हाम्रो मेन चाहिँ मैले अघि पनि भने जस्तै हाम्रो भाषा संस्कृतिलाई जोगाउने मेन ब्रिजको काम यो कलाकारले गरिराख्दाखेरि जुन त्यो हाम्रो भाषा संस्कृति र हाम्रो एउटा पहिचानमा एउटा तुहाउने एउटा हामीलाई कमजोर पार्ने किसिमको खेल हुँदाखेरि र तपाईँहरूलाई एउटा चाहिँ मिडियामा दानवीकरण गर्ने किसिमको हाम्रो कलाकारहरूको मन पनि पक्कै पनि दुखेको छ। त्यही हिसाबले हामी साङ्गीतिक रूपमा हाम्रो एउटा हाम्रो आन्दोलनलाई मतलब दबाब दिने यो आन्दोलनलाई दबाब दिने हिसाबले हामी अगाडि तपाईँहरू पनि जुन मिडियाले जुन पर्चाबाजी गरेका छन् त्यो समस्या हो, किनभने घटना घटिसकेपछि म सुन्छु होइन कतिले काठमाडौँमा कोठा नपाएको होइन कोठामा पनि बसेको लागि निकालिएको घटना हो, जुन एक किसिमको मिडियाले जुन प्रोपगन्डा गरायो जुन ठुला भनिएका मिडियाहरूले, त्यसले गर्दा कि तपाईँहरूलाई पनि छोएर गीतप्रति चाहिँ तपाईँ त्यो गीतहरू सिर्जना गर्न चाहन्छु भनेपछि आगामी दिनहरूमा आगामी दिनहरूमा अब पक्कै पनि अब जुन यो अहिलेबाट मात्र अब सुरुवात भएको कुरा होइन कि अब हाम्रो सुरुवात पनि हिजोबाट पनि भएको थियो आज पनि भयो र भोलिका दिन पनि हाम्रो लगभग भइ नै रहन्छ। हाम्रो आफ्नो जाति समाज हाम्रो कमिटीप्रतिको आस्था मतलब संस्कृतिलाई जोगाउने काम चाहिँ कलाकारमा तपाईँ को गर्नुहुन्छ, फिल्ममा अभिनय गर्ने कि अथवा गीत सङ्गीत होइन, हाम्रो एउटा समेट्नु भएको हाम्रो सबै पूर्वदेखि पश्चिमसम्म छरिरहेका थारू समुदायभित्रबाट रहेका कलाकारहरूको एउटा राष्ट्रिय थारू कलाकार मञ्च हाम्रो कमिटी गठन छ। कहिले भएको हाम्रो लगभग 2 वर्ष अब त्यो कमिटी गठन भएदेखि हाम्रो पूर्वदेखि पश्चिमको कलाकारहरू कोर्डिनेसन कम्युनिकेसनको एकदमै राम्रो अवस्था छ, एक आपसमा हाम्रो सद्भाव बढेको छ, हामीले एक आपसमा सम्पर्कमा छ र हाम्रो पहिला चाहिँ हाम्रो जुन प्रत्येक भेगमा छुट्टा छुट्टै भाषा थियो, अहिले चाहिँ त्यो हुँदाखेरि अहिले यो कमिटी मञ्चले प्रत्येक जिल्ला जिल्लाको भाषालाई एक आपसमा बुझाउने जोड्ने काम चाहिँ गरिरहेको छ। ए तपाईँ कलाकारको सङ्घको मार्फतबाट? हजुर हजुर। भनेपछि यो कलाकारहरूले होइन जुन कलाकार देखाउनुहुन्छ नि हजुर, त्यो तपाईँले डकुमेन्टेसन गर्नुभएको छ कि छैन अथवा तपाईँले भिडियोहरू म्युजिक भिडियो भइरहेको छ? त्यो भइरहेको छैन। 19 घन्टाको लामो यात्रापछि हामी सँगै आयौँ पनि होइन, विभिन्न ट्राफिक जामको स्थिति होइन, आज त्यसैले 1:30 बजी हामी आइपुग्यौँ, तपाईँको यस्तो व्यस्तता अथवा थकाइको समयलाई पनि तपाईँले हामीलाई समय दिनुभयो, तपाईँको विचार